यो डायग्रामेटिक क्वेसनहरु फ्रम द ग्राफ अफ द भेलोसिटी एन्ड टाइम माथिको यो y एक्सिसमा भएको भेलोसिटी हो रे x एक्सिसमा भएको टाइम हो रे एन्सर द फलोइङ क्वेसन भन्छ इन व्हिच पोर्सन अफ द कर्वको कुन पोर्सन चाहिँ इज द भेलोसिटी युनिफर्म कुन पोर्सनमा भेलोसिटी कन्स्ट्यान्ट छ एउटै खालको भेलोसिटी छ हेर्दै जाम 0 बाट a मा जाने बेलामा 0 बाट a मा जाने बेलामा यो के भइराको छ भेलोसिटीमा इन्क्रिज भएको छ है भेलोसिटी इन्क्रिजिङ भइराको छ भनेपछि भेलोसिटी इन्क्रिजिङ वालाको लाइनमा हामी सिधै यहाँनेर भेलोसिटी इन्क्रिज यहाँनेर कुनमा a टु b भन्न पाइयो है a टु b भेलोसिटी इन्क्रिजिङ भयो a बाट b मा गल्ती भयो भेलोसिटी इन्क्रिजिङ कुनमा यसमा हो o देखि a मा o टु a मा o देखि a मा जाँदा भेलोसिटी के भयो इन्क्रिजिङ भइराछ o देखि यसम्म a बाट b मा जाँदा भेलोसिटी कन्स्ट्यान्ट भएको छ जसलाई हामी युनिफर्म भेलोसिटी भन्छौं a बाट b मा हेर त भेलोसिटी एउटै छ यहाँनेर पोइन्टमा जति थियो यहाँनेर पोइन्टमा पनि त्यति नै छ यता y एक्सिस हेर्ने हो नि त भेलोसिटी त हामीले a टु b मा भेलोसिटी के रहेछ युनिफर्म रहेछ भेलोसिटी डिक्रिजिङ भन्छ b देखि c सम्म झर्ने बेलामा b देखि c सम्मको टाइममा के भइराको छ भेलोसिटी डिक्रिज भएको छ माथिबाट तल झरे b भन्ने पोइन्टमा धेरै थियो भेलोसिटी c भन्ने पोइन्टमा यहाँ तल यहाँनेर भेलोसिटी कति भयो थोरै भयो यहाँनेर यसरी हेर्ने हो के भनेदेखि डिक्रिजिङ कुनमा छ b देखि c मा डिक्रिजिङ रहेछ सर c देखि d मा पनि हैन एउटै हो है b देखि c c देखि d भनौं न है अनि सजिलो होला नि b टु c एन्ड c टु d यो डिक्रिजिङ भयो इज एक्सेलरेसन 0 भन्छ एक्सेलरेसन 0 कुनमा भयो रे अरे वाह एक्सेलरेसन 0 भने युनिफर्म भेलोसिटी जहाँ हुन्छ त्यही हुन्छ नि एक्सेलरेसन 0 हाम्रोमा युनिफर्म भेलोसिटी कुनमा छ a देखि b मा छ भनेदेखि एक्सेलरेसन 0 एक्सेलरेसन नभएको केस भनेको a टु b है युनिफर्म भेलोसिटी वाला एक्सेलरेसन 0 हुन्छ अन्त त यहाँ एक्सेलरेसन भेलोसिटी डिक्रिज भयो नि रिटार्डेसन होला अरु के होला र हैन रिटार्डेसन भन्न पाइयो यहाँ इन्क्रिज भयो एक्सेलरेसन भन्न पाइयो 0 एक्सेलरेसन हुनलाई चाहिँ के हुनु पर्छ त युनिफर्म भेलोसिटी हुनु पर्यो टिपिहाल एट व्हिच पोइन्ट कुन पोइन्टमा डज द बडी स्टार्ट टु मुभ एन्ड स्टप टु मुभ कुनमा हो ओ मा हो र स्टप कुनमा हो डी मा हो स्टार्ट टु मुभ स्टार्ट कुनमा भयो ओ मा एन्ड स्टप एट डी भन्ने पोइन्टमा ल यति कुरा लेखा त स्क्रिनशटै गर्दा राम्रो ल मैले क्लियर गरे है अब हेरौं न्यूमेरिकल if a girl is running along a straight road with uniform velocity at t find her acceleration अरे वाह if a girl is running along a straight road एउटा सीधा खालको रोडमा युनिफर्म भेलोसिटी यति बनाएर दौडिरहेको छ रे फाइन्ड हर एक्सेलरेसन कति होला त यसको 0 बिकज देयर इज युनिफर्म भेलोसिटी है युनिफर्म भेलोसिटीमा दौडिरहेको छ अथवा सी इज रनिङ विथ युनिफर्म भेलोसिटी भन्दा नि हुन्छ
रनिङ विथ युनिफर्म भेलोसिटी रिजन सोधे त छैन, तै पनि लेखिदिउँ न त। ल अ कार ट्राभलिङ एट अ भेलोसिटी अफ 80 मिटर पर सेकेन्ड, एउटा कार 80 मिटर पर सेकेन्डको भेलोसिटीमा दौडिरहेको छ अरे ड्यू नर्थतिर पनि। स्पिड अफ युनिफर्मली टु अ भेलोसिटी अफ 30 मिटर पर सेकेन्ड इन 3 सेकेन्ड, क्यालकुलेट इट्स एक्सेलरेसन। आउँछ नि एक्सेलरेसन क्यालकुलेट गर्न। एक्सेलरेसन ए इक्वल टु कति होला, v माइनस u डिभाइडेड बाई टाइम टेकन t। सकिन्छ नि गर्न, मैले गर्दिनँ है, फर्मुला मात्रै राख्दै। मैले फर्मुला मात्रै राखिदिएको छु है। किन फर्मुला मात्रै राखिदिएको भनेदेखि हेर राम्रोसँग आफै बुझिहाल। कार ट्राभलिङ विथ भेलोसिटी यति भनेपछि इनिसियल भेलोसिटी यो भयो, सुरुको भेलोसिटी यतिमा दौडिरहेको छ अरे ड्यू नर्थ जता दौडिस, हामीलाई के मतलब, स्पिड अफ युनिफर्मली स्पिड बढाउँदै गयो टु अ भेलोसिटी अफ 30 मिटर पर सेकेन्ड, 30 मिटर पर सेकेन्डमा पुऱ्यायो त्यसले भेलोसिटी है, एउटै रेसियोमा भेलोसिटी बढायो भनौँ न, इन 3 सेकेन्ड, 3 सेकेन्डमा त्यो पनि है, जतिवटा रेसियोमा बढोस् हामीलाई के मतलब, 3 सेकेन्डमा चाहिँ त्यो 30 मिटर पर सेकेन्ड पुऱ्याएछ यसको भेलोसिटी, फाइनल भेलोसिटी। त्यो भएर फाइनल हो बोल्ने सर हजुर एडमिट गर्नु रे। एडमिट भएको छैन र, ए हो रहेछ त। यिनी ढिलो आउनेलाई त राख्नै पर्छ क्या, 15-20 मिनटसम्म होल्डिङ जोनमा राख्ने, बल्ल जोइन गर्थे। 10 बज्नुभन्दा 5 मिनट अगाडिबाट जोइन गर्न ट्राई गरे हुँदैन, 10:13-14 आएर जोइन गर्ने बल्ल। सर भी कुन हुन्छ, यु कुन हुन्छ? लेख्दै छु ए केटो मैले, यो माथिको यु हुन्छ, यो तलको भी हुन्छ। फाइनल भेलोसिटी ट्राभलिङ एट इज भेलोसिटी अफ, ट्राभलिङ एट अ भेलोसिटी अफ भन्ने बित्तिकै के बुझ्यौँ हामी, सुरुमा भनेपछि इनिसियल भेलोसिटी, इनिसियल भनेको सुरुको कुन भयो त है, स्टार्ट गर्यो, कार स्टार्ट गरेर दौडिन थाल्यो भने पछाडि सुरुको भेलोसिटी यो होला। अनि अब केही समय पछाडि भन्ने बित्तिकै के हुन्छ, जहिले पनि पछाडि भनेपछि फाइनल भेलोसिटी भयो। क्वेसन नम्बर 3 मैले ड्रइङ क्यान्सल गरेँ है, स्क्रिनसट ल्याऊ त, लेखेको छ भने ठिक छ, नत्र स्क्रिनसट ल्याऊ। ल अब न्यूमेरिकल क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3 को क्वेसन नम्बर 3 मा, अ बस इज ट्राभलिङ एट अ स्पिड अफ 60 किलोमिटर पर आवर, डुबायो नि ढाकाले, हेर त, बस इज ट्राभलिङ एट अ स्पिड अफ 60 किलोमिटर पर आवर। सुरुमा एउटा बस 60 किलोमिटर पर आवरको स्पिडमा दौडिरहेछ अरे, मैले सुरुमै गरिहालेँ, जे देखा त्यही कुरा लेखिहालेँ है त, जे दिएको छ त्यही कुरा लेख्दै गएँ है म। इनिसियल भेलोसिटी यु इक्वल टु 60 किलोमिटर पर आवर इक्वल टु कति भयो, 16.67। ओहो, यहाँ त कारनामा गरेर रहेछु मैले कोर्स। अब यो तिमीहरूले खास गर्नुपर्ने हो, त्यही भएर मैले डाइरेक्ट गरिदिएको हो। 60 किलोमिटर पर आवरलाई 60 लाई मिटरमा लैजाने बेलामा के भयो, किलोमिटरलाई मिटरमा लैजाने बेलामा 1000 ले मल्टिप्लाई गर्नु पर्यो, 1000 डिवाइडेड बाई आवरलाई सेकेन्डमा कन्भर्ट गर्नु पर्यो, डिवाइडेड पर आवर भनेको डिवाइडेड बाई आवर हो, त्यो भयो हुनाले 61 1 घण्टामा कति हुन्छ, 60 मिनट हुन्छ, 1 मिनटमा कति सेकेन्ड हुन्छ, 60 सेकेन्ड हुन्छ। यो केमा गयो, मिटर पर सेकेन्डमा गयो है, इट इज इक्वल टु, ल अब हेर त, अरे कहाँ यहाँ पर सेकेन्ड तल आइरहेको छ,
के गरेर ल्याएछ त मिटर पर सेकेन्ड है ल हेर त 1000 टाइम्स 60 केही गर्नु पर्दैन के यहाँ तल कतिवटा जिरो छन् दुईवटा जिरो छन् हो भनेपछि माथिका दुईटा जिरो कहाँ गए घर गए बच्यो कति 600 600 डिवाइड बाइ कति बच्यो 36 600 डिवाइड बाइ 36 क्याल्कुलेटरमा हान 600 डिवाइडेड बाइ 36 इक्वल टु 16.66 आउँछ त्यसलाई हामी राउन्ड अफ गरेर 16.67 मिटर पर सेकेन्ड लेख्यौं है यो कन्भर्ट गर्न जान्नु पर्यो यहीँनेर म्याक्सिमम स्टुडेन्टको यहीँनेर मिस्टेक भएको हुन्छ केही छैन हेर 60 किलोमिटर पर आवर छ हाम्रो युनिट किलोमिटर पर आवर भावनाले किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नु पर्यो एसआईमा लैजानु पर्यो आवरलाई सेकेन्डमा कन्भर्ट गर्नु पर्यो जहिले पनि अनि अब किलोमिटरलाई मिटरमा कन्भर्ट गर्ने बेला किलोमिटर भनेको ठुलो युनिट हो सानो युनिटमा कन्भर्ट गर्ने बेला 1000 ले मल्टिप्लाई गरिन्छ 1000 ले मल्टिप्लाई गरेँ अनि यो आवर डिवाइडेड बाइ आवर छ त्यही भएर डिवाइडेड बाइ कारमा गरेर मैले 60 टाइम्स 60 गरेँ यो कुरा नबुझेको कोही छ नबुझेको छ कि छैन भन अनि फेरि बुझेको छ कि छैन सोध्छु नि शुभम कटवाल यस सर यो कुरा बुझेको छ कन्भर्ट गरेको कुरा बुझेको छ सर त्यो डिवाइड किन गरे हो डिवाइडेड बाइ 60 टाइम्स 60 किन गरे हो यो माथि गरे हुँदैन यसको पनि देखियो मुस्कान मुस्कान पासा खोइ कहाँ हरायो मुस्कान भन्ने मुस्कान भन्ने ब्ल्याक लिस्टमा पर्यो है अब बोलेन नि यो किन यो के गरे किन 60 टाइम्स 60 गरे त्यो भन्देऊ खै अघि बुझ्या छु भनेर भन्थे खै कसैले भन्न सकेन एलिस पर भएर हैन किन गरे रे त्यहाँ किलोमिटर पर आवर भएर किलोमिटर पर आवर मात्रै भएर भन न किलोमिटरको त माथि 1000 ले मल्टिप्लाई गरिसकिन किलोमिटरको काटामा सकियो अब पर आवर भएको कारणले गर्दा मैले पर आवरलाई सेकेन्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ पर सेकेन्डमै कन्भर्ट गर्नु पर्यो नि त त्यही भएको कारणले गर्दा मैले तल जो डिभाइड गरेर मल्टिप्लाई गरे है यहाँ आवर स्क्वायर भएको भए 60 टाइम्स 60 टाइम्स 60 टाइम्स 60 हुन्थ्यो फेरि है त्यो कुरा पनि ख्याल गर्नु पर्यो ल यहाँ किलोमिटर स्क्वायर भएको भए पनि के हुन्थ्यो 1000 टाइम्स अर्को 1000 हुन्थ्यो फेरि दुईवटा किलोमिटर भन्ने हुन्छ के ल अहिलेलाई यति नै गरौँ अलि पछि डिस्कस गरौँला बाँकी कुरा ल नेक्स्टमा जाउँ नेक्स्ट कुरा पढौँ के भनेको छ अनसिङिङ अ बॉय है उताबाट नजिकैबाट एउटा उताबाट बस ट्राभल गरेर कुदेर आइरहेको रहेछ त्यो बसलाई एउटा केटाले 11 मिटर टाढाबाट हेरेछ है आफ्नो अगाडि चाहिँ 11 मिटर टाढा एउटा केटा रहेछ केटाले हेरेछ आँखा फुट्या रहेछ र मजाले हेर्यो आँखा फुट्याको वालाले है बस आइरहेकोलाई पनि छोडेन बाटो त्यसले अनि त्यस पछाडि त्यसले रोडबाट हेरेछ है द ड्राइभर अफ द बस अप्लाइड ब्रेक त्यस पछाडि ड्राइभरले के गर्छ त्यो केटालाई बचाउनको लागि ब्रेक हानेछ ब्रेक हानिसके पछाडि द बस स्टप एट अ डिस्टेन्स अफ 10 मिटर बस चाहिँ के भएछ भनेदेखि 11 मिटर टाढाबाट हेरेको थियो त्यो केटाले तर 10 मिटरमै गएर बस के गरिएछ रोकिएछ हो ब्रेक हाने पछाडि ब्रेक हानेको 10 मिटरमा गएर बस अगाडि रोकियो केटालाई बचायो व्हाट इज इट्स रिटार्डेसन ए जहिले पनि के हुन्छ ब्रेक हानेर गाडीको स्पिड डाउन गरेको छ भने पछाडि त्यति बेलामा रिटार्डेसन हुन्छ एन्ड हाउ लङ डज इट टेक टु कम एट रेस्ट र कति टाइम लाग्छ हाउ लङ डज इट टेक टु कम एट रेस्ट भनेको कति टाइम लाग्छ रोकिनको लागि भनेको है कति टाइममा रोकिन्छ त त्यो त्यही भनेको है त ल हेर इनिशियल भेलोसिटी हाम्रो यति भयो फाइनल भेलोसिटी भनेको रोकिने हो कति टाइम लाग्छ रोकिन भनेर सोधि भनिरहेको छु मैले भने पछाडि के हो त्यो
रोकिने भन्नुको मिनिङ जिरो भेलोसिटी, फाइनल भेलोसिटी कति हुनुपर्छ 0 हुनुपर्छ। र त्यसले ट्राभल गरेको डिस्टेन्स कति हो, कति मिटरमा गएर रोकिया छ 10 मिटरमा गएर रोकिया छ हो, 10 मिटरमा गएर रोकिया, त्यही भएर मैले ट्राभल डिस्टेन्सलाई 10 भने। त्यसैगरी यसलाई लागेको टाइम कति हो, टाइम टेकन t इक्वल टु सोधेको छ, रिटार्डेसन कति हो त्यो पनि थाहा छैन सोधेको छ हो। नाउ अब हामीसँग के छ, एउटा u छ, एउटा v छ, एउटा डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स ट्राभल s छ हो। भनेपछि अब हामीले फर्मुला कुन लगाउँछौँ त, डाइरेक्ट s वाला फर्मुला खोज। अब u v र s भएको फर्मुला खोज। u v र s सहित के हुनु पर्यो कि टाइम टेकन हुनु पर्यो कि एक्सेलरेसन हुनु पर्यो नि। मलाई चाहिएको कति छ, यो रिलेसन युज गर्न पर्या छ, यो युज गर्न पर्या छ, यो युज गर्न पर्या छ, अथवा त्यसपछि तीनटा चीज चाहिँ हुनु भयो। तीनटा मध्ये अर्को एउटा यो अथवा अर्को यो, त्यो चीज भएको वाला रिलेसन कुन छ। अब एक्चुअली म रिलेसनमा पनि जान्छु है, फर्मुला लगाउन पनि सिक्नुपर्छ तिमीहरू। चारवटा इक्वेसन सँगसँगै राखेको छैन मैले, कतै छैन रहेछ त। एउटा छ मसँग v इक्वल टु u प्लस at हो, अब रिलेसन हेर है। एउटा छ मसँग v इक्वल टु u प्लस at, यो फर्मुला लगाएर काम बन्छ कि बन्दैन हेर। फाइनल भेलोसिटी दिएको छ थाहा छ, इनिशियल भेलोसिटी पनि थाहा छ, एक्सेलरेसन पनि थाहा छैन, टाइम टेकन पनि थाहा छैन, यो फर्मुला पनि काम छैन। अब हे किन काम छैन, केही पनि चीज, दुईटा चीज, कुनै एउटा इक्वेसनमा दुईवटा चीज अननोन भयो भने पछाडि त्यो इक्वेसनबाट हामीले दुईवटा अननोन क्वान्टिटीको भ्यालु निकाल्न सक्दैनौँ। त्यही भएर यो फर्मुला अहिले काम छ त छैन। फर्स्ट इक्वेसन अफ मोसन फेल खायो। सेकेन्ड इक्वेसन अफ मोसनमा जाम। सेकेन्ड इक्वेसन अफ मोसन मेरो कुन हो, s इक्वल टु v प्लस u डिभाइड बाइ 2 इन्टु t। अरे वाह, यसमा हेर s पनि छ मसँग, v पनि छ, u पनि छ, र टाइम टेकन t छैन भने पछाडि यो फर्मुलाले काम गर्छ है। तिमीले यो फर्मुला लगाउन पनि मिल्छ, पनि भनिरहेको छु नि मैले, यो फर्मुला पनि लगाउन मिल्छ। यो फर्मुला लगायो भने के निस्किन्छ, टाइम टेकन t निस्किन्छ। टाइम टेकन t निस्किसके पछाडि यो फर्मुलामा राख्यो भने के निस्किन्छ, एक्सेलरेसन निस्किन्छ। भने पछाडि यति दुईटा फर्मुला लगाए पनि काम बन्दो रहेछ। अथवा यो फर्मुला नलगाएर मैले कहाँ यो फर्मुला मैले भुलेँ है, म अर्को फर्मुला लगाउँछु भन्ने हो भने s इक्वल टु ut प्लस हाफ at स्क्वायरले काम गर्छ त गर्दैन। एक्सेलरेसन र टाइम टेकन दुईटै आउँछ, त्यही भएर गर्दैन। अर्को छ v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as, यो फर्मुलाले काम गर्छ त मजाले गर्छ। v u दुईटै नोन छ र एउटा s पनि नोन छ, एक्सेलरेसनको भ्यालु निस्किन्छ। ल त्यही गरेको छ हामीले। यो मैले कन्भर्ट गर्न स्क्रिनशट लिने भाइ ल्याऊ, कन्भर्ट गर्न सिकाएको छु है। केजी पर मिटर क्युबलाई ग्राम पर सिएम क्युबमा कन्भर्ट गर्न सिकाएँ, ग्राम पर सिएम क्युबलाई केजी पर मिटर क्युबमा कन्भर्ट गर्न सिकाएँ, किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्ने तरिका पनि यहाँनिर सिकाएको छ। ल अनि अब मैले कुन फर्मुला लगाएँ, यो फर्मुला लगाएर छु पोहोर साल, अनि अब अहिले साल पनि यही लगाइदिन्। तिमीहरूले चाहिँ अर्को फर्मुला सेकेन्ड इक्वेसन अफ मोसन पनि लगाउन मिल्ने रहेछ भन्ने कुरा थाहा पायो हो। ल अब v भनेको 0 छ, 0 को स्क्वायर गर, अनि u भनेको 36 छ, यसको स्क्वायर गर, प्लस 2as भनेको 10, डिस्प्लेसमेन्ट 10 छ मसँग हो। यहाँनिरबाट अब यसलाई के गरौँ, 2 यो होलसेल टर्मलाई अगाडि लिए मैले 20 टाइम्स a बनाएर इक्वल टु यसको स्क्वायर गर्दा यति आउँदो रहेछ, यसको स्क्वायर गर्दा अरे वाह यहाँ यो नेगेटिभ आयो। किन भनेदेखि यसलाई यता लगेको खास त्यसै सम्झौ, यो टर्मलाई चाहिँ कता लगे मैले बराबरदेखि यता लिएँ, त्यही भएर माइनस राखेको छु ए, त्यही भएर मैले माइनस राखेको छु, त्यो माइनस यति भयो। यहाँनिरबाट आयो मेरो एक्सेलरेसन माइनस यति हो, एक्सेलरेसन मेरो माइनस यति आयो। माइनस यति आउने भनेको कति हो त, यो रिटार्डेसन हो। र रिटार्डेसनको यहाँनिर तिमीले जहिले पनि गएर कुनै एउटा क्वान्टिटी निकाल्यो, स्क्वायर गरे हो 16.67 को स्क्वायर त्यति आउँदैन र, $277.89 आएको थियो अनि 88 आएको छ, त्यही भएर 89 आएको सर आउँदैन भने होला। त्यो राउन्ड अफ गरेको छु मैले, फिक्स 2 भन्दा पछाडि सपोज यहाँनिर कति आयो 88889888 यस्तो आएको छ हो। राउन्ड अफ गर्ने बेलामा यहाँनिरबाट यहाँनिरसम्म हेर्ने दुईवटा हो, अनि यो दुईवटा सेकेन्ड भन्दा पछाडिको पोइन्टलाई हेर्ने कतिसम्मसँग 8 छ, 1 देखि लिएर 4 सम्म आएको छ भने पछाडि 1 to 4 सम्म छ भने पछाडि 08 गर्ने
नथप्ने हो 4 देखि लिएर 9 सम्म छ भने पछाडी +1 एड गर्ने कुरो बुझ्यौ नि 1 देखि 4 सम्म राउन्ड अफ गर्ने बेला छुनी होइन क्याल्कुलेटर जति आउँछ नि 1 देखि 4 सम्म आएको छ पोइन्ट पछाडी हेरेर 8 नआएर 2 3 4 आएको छ ल सपोज 4 आएको छ भने पछाडी यसको एन्सर कति हुन्छ 88 नै हुन्छ 277.88 नै हुन्छ यहाँ 4 नआएर मेरो कति आएको छ 8 आएको छ त्यो कारणले गर्दा अब मेरो 8 हुन्छ त हुँदैन 8 9 हुन्छ कुरो बुझ्यौ नि ए 4 भन्दा माथिको टर्म आएको छ भने पछाडी 1 थप्ने यतातिरकोमा अब यहाँनेर पनि हैन मलाई 277.8 मात्रै राख्न मन लाग्यो भने पछाडी यो 8 नराखेर 9 राख्ने हैन म पोइन्टै राख्दिन भन्ने हो भने पछाडी 278 राख्ने किन यहाँ 8 छ त्यही भएर ल एक्सेलरेसन मेरो यति आयो एक्सेलरेसन अथवा रिटार्डेसन भनौं रिटार्डेसन यति आइसके पछाडी अब म कहाँ जान्छु फर्स्ट इक्वेसन अफ मोसनमा जान्छु फर्स्ट इक्वेसन अफ मोसन मेरो के छ v = u + at छ त्यही भएर मैले v = u + a * t यहाँ a जस्तो छ नेगेटिभ छ भने नेगेटिभ पोजिटिभ छ भने पोजिटिभ राख्न पर्छ यहाँ तल नत्र मिस्टेक हुन्छ फेरि नत्र तिम्रो भ्यालु टाइम टेकन नेगेटिभ आउँछ ल नेगेटिभ टाइम भन्ने त हुँदैन माइनस टाइममा के पहिलो पोर साल बस रोक्या थियो भन्ने हुन्छ र हुँदैन नि त्यही भएर है नेगेटिभ टाइम निकाल्नु भएन र 0 = यति भयो प्लस यति भयो यो भनेको माइनस हुन्छ र माइनस भन्नाले यो टर्म होलसेल टर्म बराबर भन्दा यता गएर कति भयो त प्लस भयो अनि त्यसपछि यो डिभाइडेड बाइ गर्दा 1.2 सेकेन्ड आउँदो रहेछ ल कपीमा पनि सार्दा भ्याइसक है मैले एक्सप्लेन गर्दा गर्दै तिमीहरु सार्दा भ्याउनु पर्छ सार्न पनि पर्यो सुन्न पनि पर्यो विद्यार्थी जीवन गाह्रो छ सबै चीज गर्न भ्याउनु पर्छ एकैचोटी खाली टिकटक चलाएर मात्रै हुँदैन केटीहरुको जात सब सिरियल केटाहरु टिकटक गेम पबजी ले भइसक्यो सारेर म नेक्स्ट क्वेशन मा गए क्वेशन नम्बर 4 को 4 साल पनि गरेको थिएन अहिले पनि गर्दिन बुझाउँछु मात्रै अब एकचोटी यो क्वेशन नम्बर 5 गर्ने बेलामा हेरौला एकचोटी है सार्न भ्याएको छैन भने क्वेशन नम्बर 4 को हिन्ट दिन्छु म अ जिप स्टार्ट फ्रम द स्टेट अफ रेस्ट एउटा जिप के गर्यो रे भन्देखि रेस्टबाट स्टार्ट गर्यो रे इफ इट्स भेलोसिटी बिकम 60 km/h इन 5 मिनेट 5 मिनेटमा यति फाइनल भेलोसिटी यसको यति पुग्यो व्हाट इज द एक्सेलरेसन अफ द जिप व्हाट इज द एक्सेलरेसन अफ द जिप रे त्यो जिपको एक्सेलरेसन कति होला रे के लगाऊ v = u + at लगाउँछौ सिध्यो यहाँबाट एक्सेलरेसन a निस्किन्छ हो एक्सेलरेसन a सहिलेले फाइन्ड आउट भयो व्हाट इज द डिस्टेन्स कभर्ड बाइ द जिप भन्छ डिस्टेन्स कभर्ड बाइ द जिप त अब के गर्छौ तिमी v² = u² + 2s लगाइदेऊ नि त नि है v² = v को यहाँ फेरि अब स्क्वायर यताउता लेख्न मिल्दैन यसमा v2 लेखे है मैले अथवा पावर लगाइदिउँ न त v² = u² + 2as लगाइदेऊ अनि यहाँबाट डिस्प्लेसमेन्ट डिस्टेन्स s निकाल है त सकिहाल्छ त्यही भएर मैले नगर्देको यस्ता नर्मल खालका क्वेशनहरु गरिहाल्छ फर्मुला लगाउने त्यो v² वाला कि तिमीले दुईटा फर्मुला लगाउन मिल्छ एउटा सेकेन्ड इक्वेसन अफ मोसन वाला त्यो डिस्टेन्स s = u + v / 2 * t लगाउने हो 5 मिनेट दिएको छ टाइम लगाउन मिलिहाल्यो हो नत्र यो सेकेन्ड मैले यहाँनेर लेख्दै छु नि यो फर्मुला लगाऊ अनि सुन है अर्को कुरा km/h लाई m/s मा कन्भर्ट गर्नु पर्यो 5 मिनेटलाई पनि सेकेन्डमा कन्भर्ट गर्नु पर्यो नत्र कुरा गडबड हुन्छ है नत्र कुरा गडबड हुन्छ है km/h लाई m/s मा र 5 मिनेटलाई सेकेन्डमा कन्भर्ट गर्ने फर्स्टमा अनि यो फर्मुला सेकेन्ड फर्मुला लगाउँदा पनि भयो र फर्स्टमा यो इक्वेसन लगाएर यहाँबाट के निकाल्छौ एक्सेलरेसन a निकाल्छौ है फेरि पहिले यो लगायो भने पछाडी तिम्रो एन्सर आउँदैन के आउँछ ए आउँदो रहेछ कहाँ आउनु एक्सेलरेसन देखाइन नि कहाँ आउँछ
ल पहिले कसको भएन भन्दै के भन्दै थियो यसमा यहाँनिर स्क्रिनशट लिँदा नि हुन्छ नभए पछि भिडियो हेर न यस्तो सुविधा छ भिडियो त भोलि नि पठाउँछु म भोलि अल न्युमेरिकल सल्भ गरेर एउटै पार्टमा राखौँला सजिलो होला हामीलाई ल क्वेसन नम्बर 5 मा अ कार इज मुभिङ विथ अ भेलोसिटी 45 किलोमिटर पर आवर अ कार इज मुभिङ विथ अ भेलोसिटी भन्ने बित्तिकै के हो यो इनिशियल भेलोसिटी होला नि त सुरुको भेलोसिटी द ड्राइभर प्रेसेस द ब्रेक्स एन्ड द कार कम टु रेस्ट इन 3 सेकेन्ड 3 सेकेन्डमा यो केमा गयो रेस्टमा गयो व्हाट इज इट्स रिटार्डेसन यसको रिटार्डेसन कति हुन्छ हाउ फार डज इट मुभ बिफोर कमिङ टु रेस्ट र यसले रेस्टमा जानुभन्दा पहिले कति डिस्टेन्स ट्राभल गर्यो है ड्राइभरले ब्रेक थिचेको 3 सेकेन्डमा गाडी रोकिया छ भने पछाडि कति डिस्टेन्स ट्राभल गर्यो त त्यसले त्यो निकालौँ है र इनिशियल भेलोसिटी यु दिएको छ मलाई मैले कन्भर्ट गरेँ अब म कन्भर्ट गर्न सिकाइराख्दिनँ हो डाइरेक्ट कन्भर्ट गरेर राखिदिएको छु एन्सर फाइनल भेलोसिटी कति हो रेस्टमा जाने भनेको 0 हो डिस्टेन्स ट्राभल यसले सोधेको छ त्यसै गरी टाइम टेकन पनि के गरेको छ सोधेको छ टाइम टेकन टी इक्वल टु दिएको छ 3 सेकेन्ड र यसको रिटार्डेसन कति हो रिटार्डेसन सोधिरहेछ रिटार्डेसनको फर्मुला त एक्सेलरेसनकै फर्मुला लगाउने हो त्यही भएर ए इक्वल टु भी माइनस यु अपन टी तिमीले यहाँ रिटार्डेसन भनेर गर्यो भने यु माइनस भी अपन टी पनि लेख्ने चलन हुन्छ छोडिदेऊ त्यस्ता नजानी काम गर्ने होइन क्या रिटार्डेसन एक्सेलरेसन निकालिरहेको छु मैले के को रिटार्डेसन है मेरो एक्सेलरेसन कति आयो नेगेटिभ अफ एक्सेलरेसन यति आयो 0 माइनस यति डिभाइड बाइ यति गरेपछि यति मेरो नेगेटिभमा एक्सेलरेसन आयो नेगेटिभमा एक्सेलरेसन भनेको के हो यो रिटार्डेसन हो मैले एक्सेलरेसनलाई नै फलो गरिरहेको छु है रिटार्डेसनलाई फलो गरेको छैन मेरो रिटार्डेसनको एन्सर कति हो 4.17 हो एक्सेलरेसनको एन्सर कति हो माइनस 4.17 हो फेरि रिटार्डेसन भनेपछि अटोमेटिक नेगेटिभ अफ एक्सेलरेसन भन्न बुझ्नु पर्यो क्या म्याग्निट्युड लिने बेलामा 4.17 मात्रै लिन्छ डिरेक्सन सहित लियो भने पछाडि रिटार्डेसनको डिरेक्सनमा नेगेटिभ लिन्छ त्यति मात्रै कुरा हो ल भी स्क्वायर इक्वल टु यु स्क्वायर प्लस 2s लगाइदेऊ अब त के टेन्सन भयो र है मलाई के चाहिएको छ डिस्टेन्स चाहिएको छ भने पछाडि s वाला फर्मुला कुन छ एउटा सेकेन्ड इक्वेसन अफ मोसन एउटा फोर्थ इक्वेसन अफ मोसन है एउटा सेकेन्ड इक्वेसन अफ मोसन अर्को फोर्थ इक्वेसन अफ मोसन सेकेन्ड इक्वेसन अफ मोसन लगाउँदा पनि हुन्छ समस्या भएन तर यहाँ एक्सेलरेसन निकालिसकेका छ फोर्थै थोक्दिउँ न अलि अप्ठ्यारै गरौँ न सहिले किन गर्ने है ल भी भनेको 0 को स्क्वायर इक्वल टु यु भनेको यतिको स्क्वायर प्लस 2 टाइम्स ए भनेको यति टाइम्स एस हो यताको होलसेल टर्म के भयो बराबर भन्दा उता गयो भयो चाहिँ कति यो दुईटा मल्टिप्लाई गर्दा 4 2 8 भयो अनि 2 1 जा 2 7 2 जा 14 को 4 1 2 1 जा 2 1 3 ठीक छ मिल्या छ 8.34 सेकेन्ड इक्वल टु यति यसले अनि त्यसपछि त्यो डिभाइड गर्यो भने पछाडि एस इक्वल टु यति आयो 18.74 मिटर आउँदो रहेछ 18.74 मिटर आउँदो रहेछ अब क्वेसनले एकैचोटि रमाइलो गरेर 12 नम्बरको मात्रै गर्दै रहेछ एकछिन हेर त ल क्वेसन राम्रोसँग पहिले क्वेसन हेर कार 80 किलोमिटर पर आवरमा दौडिरहेको थियो ड्राइभरले ब्रेक हान्यो 3 सेकेन्डमा रोकियो त्यसको रिटार्डेसन कति हुन्छ र कति डिस्टेन्स ट्राभल गर्छ क्वेसनले सोधे यति हो इनिशियल भेलोसिटी यति थियो फाइनल भेलोसिटी यति भयो डिस्प्लेसमेन्ट यति भयो डिस्टेन्स ट्राभल व्हाट भनेको छ सोधेको छ टाइम टेकन 3 सेकेन्ड छ रिटार्डेसन कति होला यसको लागि सुटेबल फर्मुला हाम्रो फर्स्ट इक्वेसन अफ मोसन लगाएँ मैले अनि हाम्रो एक्सेलरेसन निकालेँ अनि त्यसपछि सेकेन्डमा यो लगाएँ सेकेन्डमा यो लगाइसके पछाडि मेरो डिस्प्लेसमेन्ट निस्क्यो अथवा डिस्टेन्स निस्क्यो ल सारा
ल त्यसै गरी क्वेसन नम्बर कतिको पुग्यौँ हामी क्वेसन नम्बर 5 को गर्यौं क्वेसन नम्बर 6 मा जाउँ A stone is thrown upward with a velocity of 80 km/h. Air resistance is neglected. Find the maximum height traveled by it and the time taken for it to return the initial position. Question number 6 को ट्राई गर सक्छ भने गर नत्र छोड्दियो भोलि गर्दिउँला पछि ट्राभलिङ 7 मा जाऊ 80 km/h प्रेसिङ अ ब्रेक सडनली इट इज रिटार्डेड भनेको रिटार्डेसन नेगेटिभमा लेख है एक्सेलरेसन a = -0.5 m/s². सबले राम्रोसँग ध्यान दियो यसमा एक्सेलरेसन a = -0.5 m/s² लेख हाउ फार विल इट ट्राभल बिफोर कम टु रेस्ट रेस्टमा आउनुभन्दा पहिले कति डिस्टेन्स ट्राभल गर्यो यास सोधिरहेको छ एमा v² = u² + 2as लगाऊ क्वेशन नम्बर 8 बस इज रनिङ विथ भेलोसिटी यति यो माथिको क्वेशन अघि नै गरे जस्तै क्वेशन हो यो 65 मिटर टाढा बसेको छ रे फेरि 65 मिटर डिस्टेन्स राख्ने होइन ड्राइभर जम्प यो इनिशियल भेलोसिटी भयो फाइनल भेलोसिटी 0 भइहाल्यो यूनिफर्म रिटार्डेसन यति छ रे रिटार्डेसन a = यति नेगेटिभमा लेख क्याल्कुलेट द डिस्टेन्स ट्राभल s निकाल s निकालिसके पछाडी तिम्रो डिस्टेन्स 65 मिटर भन्दा थोरै भयो भने पछाडी एक्सिडेन्ट भएन मान्छे बचायो 65 मिटर भन्दा पछाडी अथवा 65 सँग इक्वल भयो भनेपछि मान्छेलाई अन द स्पट उडाइदियो है एक्सिडेन्ट भयो भन्नु पर्यो What is acceleration produced on a mass of 200 grams when the force of it F = ma लगाइदेऊ F = m times a लगाइदेऊ अनि a निकाल यति नै गरौँ आजलाई है बाँकी न्युमेरिकल भोलि सल्भ गरौँला भोलिलाई पनि राख्नु पर्यो नि ल आज क्वेशन नम्बर 6 बाट सुरु गरौँ A stone is thrown upward with a velocity of 72 km/h भने पछाडी एउटा ढुङ्गालाई के गर्यो रे भन्देखि एउटा ढुङ्गालाई यसले थ्रो आउट गर्यो रे यहाँनेरबाट माथितिर ढुङ्गालाई माथितिर फाल्यो रे है एउटा ढुङ्गा बनाउन सानो एउटा ढुङ्गा थियो यो ढुङ्गालाई चाहिँ के गरेछ यहाँनेरबाट थ्रो आउट गरेछ कहाँ पुर्यायो त्यो ढुङ्गालाई यहाँनेर पुर्यायो हो यहाँनेर पुर्यायो यहाँनेर पुर्याउने बेलासम्मको यसको भेलोसिटी भनिरहेको छ हो त्यो भनेको के होला इनिशियल भेलोसिटी होला इनिशियल भेलोसिटीलाई u ले डिनोट गर्छौं हामी u = कति छ मेरो = 72 km/h दिइरहेको छ यसलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर यसलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर मैले डाइरेक्ट गरे है 72 × 1000 डिवाइडेड बाइ 3600 गर 60 भने त्यति हुन्छ नि त त्यो भनेको 20 मिटर पर सेकेन्ड भयो 20 मिटर पर सेकेन्ड इफ एयर रेसिस्टेन्स इज नेग्लेक्टेड भनेको यहाँनेर कुनै पनि एयर रेसिस्टेन्स छैन यहाँनेर हामीलाई कहिले कसैले पनि असर गरेको छैन फाइन्ड द म्याक्सिमम हाइट ट्राभल बाइ इट म्याक्सिमम हाइट h = व्हाट है म्याक्सिमम हाइट कति सम्म पुग्यो यो त्यसैगरी and the time taken for it to return the initial position time taken to return for its initial position भन्छ है सुरुकै पोजिसनमा यहाँ माथि गएर फेरि फर्केर यहाँ तल आइपुग्दा लाग्ने टाइम निकाल भन्छ मैले टाइम टेकन टु रिच म्याक्सिमम हाइट निकाल्छु फर्स्टमा अनि त्यसो बल्ल निकाल्न सकियो है टाइम complete time taken to return भनौं न return original position मा लाग्ने टाइमलाई क्यापिटल T भने है which is equal to what ल त्यसै गरी हेरे मलाई दिएको कुरा अहिले यति मात्रै हो है यति मात्रै दिएको छ भने पछाडी एक्सेलरेसन यसमा पर्न नाउ we
know that v equal to के हो u तलबाट माथि फाल्ने बेला के हुन्छ तलबाट माथि फाल्दा माइनस gt हुन्छ हो और यहाँबाट t निकाल्न सकिन्छ सिधै t इक्वल टु निकालौं gt इक्वल टु गर्ने एकचोटि ल gt इक्वल टु v माइनस u हुँदो रहेछ है v माइनस u हुन्छ र gt यता गएर gt इक्वल टु u माइनस v होला u माइनस v अब यहाँनिर t निकालौं त t इक्वल टु के हुँदो रहेछ u माइनस v डिवाइडेड बाइ g हुँदो रहेछ which is equal to अब हेर इनिशियल भेलोसिटी u कति छ 20 छ इनिशियल कति छ 20 छ फाइनल भनेको के हो म्याक्सिमम हाइटमा पुगिसके पछाडी जहिले पनि त्यो अब्जेक्टको भेलोसिटी के हुन्छ 0 हुन्छ भनेको थिएँ मैले फाइनल भेलोसिटी 0 भयो डिवाइडेड g भने 10 राख्देऊ इक्वल टु कति आयो 2 सेकेन्ड ए 2 सेकेन्ड लाग्यो कुन टाइममा यो टाइम भनेको यहाँनिरबाट यहाँनिरको अब्जेक्ट यहाँनिर पुग्दासम्म लागेको टाइम मात्रै हो है तल यहाँनिरको अब्जेक्ट यहाँ माथि नेर पुग्दासम्म लागेको टाइम मात्रै हो अब मलाई टोटल टाइम टेकन चाहिएको छ नि त reach its question is two times 2 is equal to 4 सेकेन्ड हेर है यहाँनिरबाट यहाँ माथि पुग्दासम्म 2 सेकेन्ड लाग्छ भने पछाडी फेरि यहाँ तल जान कति लाग्छ पहिले जति लाग्छ त्यति लाग्छ भन्नुको मिनिङ के हो माथि जान जति लाग्यो तल झर्न पनि त्यति नै टाइम लाग्छ भने पछाडी 4 सेकेन्ड लाग्दो रहेछ तलबाट माथि टपमा पुगेर फेरि तल झर्न कति टाइम लाग्यो 4 सेकेन्ड लाग्यो है हामीले एउटा एन्सर त निकाल्यौं अब म्याक्सिमम हाइट चाहिरहेछ म्याक्सिमम हाइट भनेको के हो यास चाहिरहेको छ हो यास म्याक्स भनौं अथवा है याद चाहिरहेको छ भने पछाडी कुन फर्मुला लगाउँ एउटा s = ut + half at स्क्वायर लाउन मिल्छ है s = ut + half at स्क्वायर लगाउँदा नि हुन्छ नत्र तिमीहरु हैन म अर्को लगाउँछु भन्छौ भने पनि v² = u² + 2as पनि लगाउन पाइन्छ है जुन लगाउँदा नि भयो again s = ut + half at स्क्वायर s भनेको याच हो याच इक्वल टु u भनेको मसँग 2 छ 20 छ हो u भनेको 20 मिटर पर सेकेन्ड छ त्यसैगरी टाइम टेकन कुन राख्ने हो तलबाट माथि जाँदासम्म मात्रै राख्ने हो है किन म्याक्सिमम हाइट भनेको तलबाट माथि जाँदाको केस मात्रै छ त्यो 2 राखे मैले प्लस 1/2 a भनेको एक्सेलरेसन प्रोड्युस भनेको कति राख्न पर्यो माइनस कति होला तलबाट माथि जाँदा -10 होला टाइम्स t भनेको कति छ t स्क्वायर टाइम टेकन t2 को स्क्वायर को बोलिराख्ने h = कति भयो त 20 × 2 40
माइनस 4 10 जा 40 डिवाइड बाई 2 भनेको 20 इज इक्वल टु 20 मिटर। हाम्रो एन्सर आयो कति 20 मिटर। ल क्याल्कुलेसन गर्न त के गाह्रो छ र हो, सकिहाल्छ नि। 20 टाइम्स 2 भनेको 40 अनि यो माइनस यता आउँछ माइनस अनि यो 10 डिवाइड बाई 2 भनेको कति भयो 5 भयो अनि 5 टाइम्स 4 भनेको कति भयो त 20 भयो। अनि 40 माइनस 20 इक्वल टु 20 मिटर। सकिन्छ है गर्न। कहाँ चाडामा गइरहेछ फेरि। र हामीले गरेको कुरा यति मात्रै हो है। कुनै अब्जेक्टलाई तलबाट माथितिर फालेको छ रे, म्याक्सिमम हाइटमा पुग्दा त्यसलाई कति टाइम लाग्छ, म्याक्सिमम हाइटमा पुगेर फेरि फर्केर ओरिजिनल पोजिसनमा आइपुग्दा कति टाइम लाग्छ भनेर क्वेसनले सोधेको थियो। त्यो टाइम फर्स्टमा निकाल्यौँ हामी, सजिलो भयो नि त टाइम निकालेर एच निकाल्नलाई। अनि त्यस पछाडि अर्को के गर्यौँ त, अर्को फर्मुला लगायौँ एस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। त्यो लगाएर हामीले फेरि के निकाल्यौँ त म्याक्सिमम हाइट निकाल्यौँ। म्याक्सिमम हाइटमा पुग्दा फाइनल भेलोसिटी v0 हुन्छ। हे म्याक्सिमम हाइटमा पुग्दाखेरि लागेको टाइममा पनि म्याक्सिमम फाइनल भेलोसिटी 0 युज गरेँ मैले। नभए अर्को फर्मुला युज गर्न पनि मिल्छ है। ल नेक्स्ट क्वेसन हेरौँ। बस इज ट्राभलिङ विथ अ भेलोसिटी अफ 60 किलोमिटर पर आवर। 60 किलोमिटर पर आवरको भेलोसिटीमा एउटा बस कुदिरहेको छ रे। प्रेसिङ द ब्रेक्स सडनली एकदम तत्कालै त्यसले ब्रेक थिचेछ। इट इज रिटार्डेड टु 0.5 मिटर पर सेकेन्ड स्क्वायर। यतिको रिटार्डेसन भयो, एक्सेलरेसनको अपोजिट भयो, अपोजिट अफ एक्सेलरेसन अथवा नेगेटिभ एक्सेलरेसन भयो। हाउ फार विड इट ट्राभल बिफोर कमिङ टु रेस्ट। त्यो रेस्टमा गइपुग्नुभन्दा अगाडि कति डिस्टेन्स ट्राभल गर्यो रे भनेको। इनिसियल भेलोसिटी u भनेको यो राख, लेखिदिएको छु पीडीएफमा हेर है। u भनेको यति राख, v भनेको कति राख 0 किन फाइनल भेलोसिटी 0 हुन्छ। एक्सेलरेसन ए भनेको एक्सेलरेसन हो। अनि त्यसपछि हाउ फार इट ट्राभल बिफोर कमिङ रेस्ट भन्छ। त्यो भनेको यस फाइन्ड आउट गर्ने रे, यस फाइन्ड आउट गर्ने रे, अथवा यस भनौँ न। यसको दुईटा फर्मुला छ, v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as लगाउने नै त्यही हो है। v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as नै लगाउने हो, अरु लगाएर मिल्दैन यो फर्मुलामा। यसको यो क्वेशन नम्बर 7 मा v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as लगाऊ, एन्सर आयो। एक्सेलरेसन के छ नेगेटिभ छ, त्यो कुरा पनि ख्याल गर्नु। फर्मुला यसको के हुने भयो त v स्क्वायर इक्वल टु u स्क्वायर माइनस, सिधै माइनस राखेँ मैले है 2as। यो माइनस भनेको एक्सेलरेसनको रिटार्डेसनको माइनस हो। फेरि यहाँ ए मा नेगेटिभ राख्ने होइन, यहाँ प्लस राखेपछि यहाँ माइनस राख्ने, नत्र यहाँनिर माइनस राखेको छ भने पछाडि यहाँनिर प्लस राख्ने रिटार्डेसन हुँदाखेरि। ल यो फर्मुला लगाएर यसको एन्सर आइहाल्छ। फर्मुला टिप, यिनी क्वेसनमा त हिन्ट दिएको थिएँ मैले अस्ति। किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्न भुल्नु भएन है। ल नेक्स्टमा जाउँ। नेक्स्टमा बस इज रनिङ विथ अ भेलोसिटी अफ 80 किलोमिटर पर आवर भनेको इनिसियल भेलोसिटी u हो। यो म लेखिदिन्छु, त्यही हुन्छ। तिमीहरू पनि सारा क्वेसन नम्बर 80 को यो भने u हो भन्दा गिभन कुरा लेख, अनि पछि सल्भ गर्न हुन्छ। अन सिङ्गिङ अ बडी अन अ रोड भनेको यो डिस्टेन्स हो। यसलाई अहिले केही पनि नगर, यस पनि नलेख, यसलाई छोड्देऊ।
ड्राइभर jam on a brake and the bus stop with a uniform retardation भने पछाडी रिटार्डेसन a इक्वल टु दियो यसले मलाई रिटार्डेसन दिएको छ क्याल्कुलेट द डिस्टेन्स ट्राभल बाइ द बस एन्ड डिस्कस वेदर द एक्सिडेन्ट हुन्छ कि हुँदैन भन्छ भने पछाडी यसको फाइनल भेलोसिटी v कति हुन्छ जेरै हुन्छ फर्मुला के अप्लाई गर्ने सेम अघि के फर्मुला अप्लाई गर है v square equal to u को स्क्वायर minus 2as युज गर न सजिलो हुन्छ है minus 2as डाइरेक्ट यो फर्मुला युज गरेर तिमीले के निकाल्ने हो s निकाल्ने हो s निकाल्ने हो फर्स्टमा तिमीले डिस्टेन्स s निकाल्छौ हो s निकालिसकेपछि अब के निस्किन्छ यहाँबाट हेर है s निस्किन्छ s निस्किसके पछाडी 65 भन्दा लेस भयो भने पछाडी 64 सम्म आए पनि 65 भन्दा लेस आयो भने पछाडी यो के हुन्छ एक्सिडेन्ट हुँदैन 65 भन्दा बढी भयो भने एक्सिडेन्ट हुन्छ है 65 भन्दा लेस भयो भने पछाडी एक्सिडेन्ट हुँदैन 65 र 65 भन्दा बढी भयो भने लेस हुन्छ एक्सिडेन्ट हुन्छ 8 नम्बरको कति आछ हेरौं अनि एक्सिडेन्ट डज नट अकर 40 मिटर मात्रै आउँदो रहेछ है डिस्टेन्स s इक्वल टु 40 मिटर आन्सर आउँदो रहेछ 40 मिटर निकाल्नु पर्यो आन्सर ल यसको हिन्ट पनि टिप व्हाट इज एक्सेलरेसन इज प्रोड्युसन अफ मास अफ 200 ग्राम होइन फोर्स अफ 10 न्यूटन इज एक्सर्टेड अन इट 10 न्यूटन फोर्स लगाए पछाडी के हुन्छ रे F इक्वल टु ma हुन्छ F इक्वल टु m टाइम्स a हुन्छ यहाँबाट के निकाल एक्सेलरेसन ए निकाल निस्किहाल्छ नि फोर्स पनि दिएको छ मास पनि दिएको छ ग्रामलाई चाहिँ केजी मा कन्भर्ट गर्नु नि फेरि ग्रामै राखौला एउटै युनिट हुनु पर्यो न्युमेरिकल सल्भ गर्ने बेला है एउटै युनिट हुनु पर्यो नत्र भने न्युमेरिकल सल्भ गरेको मिल्दैन ल क्वेशन नम्बर 9 सम्म क्लियर छ है क्वेशन नम्बर 10 मा जाउँ अ कन्स्टेन्ट रिटार्डिङ फोर्स भन्ने बित्तिकै फोर्स F दियो यो के हो F दिएको छ इज एक्सर्टेड टु अ बडी अफ मास m दिएको छ यिनी कुरा के हुन् भनेपछि मैले गिवन कुरा लेख्दै राखेको छु है विचार गर्नु मास m दिएको छ मुभिङ इनिशियली विथ अ स्पीड भने पछाडी इनिशियल भेलोसिटी u दियो यसले u दिएको छ हाउ लङ डज द बडी टेक टु स्टप भनेको मिनिङ के हो टाइम टेकन t इक्वल टु व्हाट भन्यो यो क्वेशन गरौँ न फर्स्टमा दिएका कुराहरु लेख है गिवन कुराहरु गिवनमा यसले दिएको छ फर्स्टमा फोर्सलाई F ले डिनोट गर F इक्वल टु मसँग छ 10 न्यूटन को फोर्स दिएको छ एक्सर्टेड टु अ बडी अफ मास पनि दिएको छ m इक्वल टु 20 kg इनिशियल विथ अ स्पीड भनेपछि इनिशियल भेलोसिटी स्पीड भने नि हुन्छ भेलोसिटी भने नि हुन्छ है u ले डिनोट गर्ने 10 मिटर पर सेकेन्ड दिएको छ रे हाउ लङ डज इट भनेपछि टाइम टेकन र इनिशियल विथ यति हाउ लङ अ कन्स्टेन्ट रिटार्डिङ फोर्स भने पछाडी रिटार्डेसन भइराछ ब्रेक थिचिरा रहेछ यसले मज्जाले ब्रेक थिचिराको रहेछ एक्सर्टेड टु अ बडी अफ मास 20 kg 20 kg मास भएको बडीलाई 10 न्यूटन को रिटार्डिङ फोर्स लगाएर के गरिरा रहेछ यसले ब्रेक थिचिराको रहेछ भनौं न अनि इनिशियली यो 10 मिटर पर सेकेन्डमा दौडिराको थियो रे कति टाइम पछाडी हाउ लङ डज द बडी टेक टु स्टप कति टाइम लाग्छ त्यसलाई रोकिनको लागि कति टाइम लाग्छ अनि अब हामीले के कुरा पढ्या छौं भन्देखि हिनेर छ के एउटा यसको रिलेसन
एउटा हामीले रिलेसन के पढेका छौं भनेदेखि एक्सेलरेसन ए इक्वल टु v माइनस u अपन t पढिरहेका छौं। एक्सेलरेसन ए इक्वल टु v माइनस u डिवाइडेड बाइ टाइम टेकन t पढिरहेका छौं भनेपछि यहाँ एक्सेलरेसन यहाँबाट एक्सेलरेसन थाहा हुने हो भने पछाडी टाइम टेकन t निस्किन्थ्यो है। एक्सेलरेसन थाहा भएको भए चाहिँ टाइम टेकन t निस्किन्थ्यो है। अब मलाई एक्सेलरेसन थाहा छ त छैन नि, नभए पछाडी फोर्स भन्ने चीज दिएको छ, मलाई फोर्स भन्ने चीजबाट एक्सेलरेसन निकाल्छु। फोर्स F इक्वल टु के हो, ma हो, और एक्सेलरेसन A इक्वल टु फोर्स F डिवाइडेड बाइ m हुन्छ, which is equal to फोर्स भनेको 20 डिवाइडेड बाइ फोर्स भनेको 20 छ डिवाइडेड बाइ हाम्रो मास कति छ, उल्टो भयो है, 20 डिवाइडेड बाइ 10 डिवाइडेड 20 होला नि, फोर्स त 10 छ नि त ए। 10 डिवाइडेड 20 भनेको 1/2, 1/2 भनेको 0.5। अनि अब यो के हो, मिटर सेकेन्ड पर सेकेन्ड स्क्वायर हो, मिटर पर सेकेन्ड माइनस 2। मैले के निकाले, यति निकाले। तर यो के हो, रिटार्डेसन हो नि त हो, रिटार्डेसन भावनाले नेगेटिभ हुन्छ, एक्सेलरेसन के हुन्छ, माइनस हुन्छ। ल अगेन a इक्वल टु v माइनस u अपन t हो। तर फाइनल भेलोसिटी मेरो के छ, के हो भनेपछि फाइनल भेलोसिटी के हुनुपर्छ, फाइनल भेलोसिटी v इक्वल टु 0 हुनुपर्छ है। फाइनलमा गएर रोकिनु पर्ने हुन्छ, त्यो रोकिनु पर्यो। v भनेको 0 माइनस u भनेको इनिशियल मसँग 10 छ डिवाइडेड बाइ टाइम टेकन t नलेखम है। यहाँनिर एक्सेलरेसनको फेरि कुरा बुझ्दैन होला है, इन्टर हाने मैले यहाँनिर और भने, और टाइम टेकन t इक्वल टु यो डिवाइडेड बाइ एक्सेलरेसन a हुन्छ है, व्हिच इज इक्वल टु ए फर्मुलामा t लाई यहाँ लगे पछाडी एक्सेलरेसन a यता आउँछ नि त। अब मैले यहाँनिर कति गरे, माइनस 10 डिवाइडेड बाइ एक्सेलरेसन भनेको माइनस 0.05, व्हिच इज इक्वल टु माइनस माइनस प्लस भयो, 0.5 माथि जाँदा 20 भयो सेकेन्ड। ल यही नै भयो है कुराकानी, त कुरो बुझ्यौ नि, हाम्रो कति हुँदो रहेछ, यस्तो हुँदो रहेछ रिलेसन है। हाम्रो रिलेसन यस्तो आउँदो रहेछ, टाइम टेकन t इक्वल टु 20 सेकेन्ड आयो। ल यो नसारेकोले सारा फास्ट, फास्ट सारा है, फास्ट एकदम। त्यसै गरी मलाई यो रिलेसन चाहिएको छ, अन्त त्यो म यो रिलेसनलाई कपी गर्छु है। ल नेक्स्ट क्वेसन हेर,
ल हेर है कन्स्टेन्ट फोर्स एक्टिङ अन बडी कन्स्टेन्ट खालको एउटै टाइपको फोर्स लगाइरहेको छ रे मास अफ 4 kg 4 kg मास अफ अब्जेक्टमा लागेको रहेछ चेन्जेस इट्स भेलोसिटी भनेपछि सुरुमा 2 मिटर पर सेकेन्ड थियो रे इनिशियल भेलोसिटी u म सब लेखिदिएका छु है विचार गर u यति थियो रे अनि त्यसपछि v कति भएछ v 4 भएछ ए कति सेकेन्डमा टाइम कति लाग्यो यसलाई टाइम t भनेको 4 सेकेन्ड लागेछ अनि व्हाट इज द फोर्स हुन्छ फोर्स कति लाग्यो रे फोर्स F भनेको के पढेका छौं हामी अहिलेसम्म F = ma पढिरा छौं हो F = ma पढिरा छौं भने पछाडी मलाई कि त मास चाहियो अनि मास र एक्सिलरेसन दुईटा चीज चाहिएको छ हो दुईटा चीज चाहिएको छ मसँग दुईटा चीज मध्ये एक्सिलरेसन छैन एक्सिलरेसन निकाल्नलाई के छ फर्मुला v - u / t छ v पनि दिएकै छ र त v पनि दिएको छ u पनि दिएको छ t पनि दिएको छ भनेपछि एक्सिलरेसन = v - u / t गर्नु पर्यो ल एक्सिलरेसन = v - u / t गर्नु पर्यो ल फर्स्ट कपीमा हिन्ट सारियालाई हो यसको हिन्ट u दिएको छ v दिएको छ टाइम टेकन t दिएको छ फर्स्टमा एक्सेलरेसन निकाल्ने एक्सेलरेसन = v - u / t लगाउने अनि पछि फोर्सको फर्मुला लगाएर F = ma निकाल्ने F = ma लगाएर F निकाल्ने है र त्यसैगरी क्वेशन नम्बर 12 मा जाउँ यहाँ देखायो जस्तो डिजाइन है उसके बारे में द ड्राइवर अफ 3 व्हीलर ए 3 वटा चक्का वाला ड्राइभर रहेछ मुभिङ विथ अ भेलोसिटी अफ 3 वटा भने 4 वटा भने हामीलाई के मतलब 40 km/h को स्पिडमा कुदिरा रहेछ हेर भनेपछि इनिशियल स्पिड कति भयो 40 km/h भयो मैले यहाँ कन्भर्ट पनि गर्दिएको छु 11.11 मिटर पर सेकेन्ड हुँदो रहेछ यसको भेलोसिटी इनिशियल भेलोसिटी त्यति भयो अनि त्यसैगरी अरु के भने सी अ चाइल्ड एउटा बच्चा देख्यो रे स्ट्यान्डिङ अन द मिडल अफ द रोड है त्यो रोडको बीचमा एउटा बच्चा खाल देख्यो रे त्यसले एन्ड ब्रिङ हिज भेहिकल्स टु रेस्ट इन 5 सेकेन्ड र त्यसले के सोच्यो भन्देखि मैले 5 सेकेन्डमा चाहिँ त्यो बच्चालाई बचाउनको लागि चाहिँ मैले मेरो गाडीलाई 5 सेकेन्डमा रोकिसक्नु पर्छ भन्ने सोच्यो उले जस्ट इन टाइम टु सेभ द चाइल्ड त्यो चाइल्डलाई बचाउनको लागि उले 5 सेकेन्डमा चाहिँ गाडी रोकिसके हुनु पर्यो नत्र भने पछाडी उडाइदिन्छ बच्चालाई है व्हाट इज द एभरेज रिटार्डिङ फोर्स अन द भेहिकल त्यो भेहिकलमा उले कति रिटार्डिङ फोर्स लगायो भने पछाडी ब्रेक थिच्दाखेरि कति फोर्स लगाएर थिच्यो भने खुट्टाले द मास अफ द 3 व्हीलर इज 500 kg है मास चाहिँ 500 kg छ रे एन्ड द मास अफ द ड्राइभर इज 70 kg र 70 kg को मास अफ ड्राइभर छ रे ड्राइभरको मास 70 kg र अनि गाडीको मास 500 kg छ रे भने पछाडी त टोटल मास एड गर्नु पर्यो नि त त्यो दुईटा अब्जेक्टको भनौं हामी दुईटा अब्जेक्टको टोटल मास मैले कति निकाले 500 + 70 भनेको 570 kg भयो त्यसैगरी इनिशियल भेलोसिटी यति थियो यति भयो अनि अब फाइनल भेलोसिटी भनेको त रोक्ने हो बच्चालाई बचाउने हो उले भने पछाडी बच्चालाई बचाउनको लागि रोक्नलाई कति भेलोसिटी हुने भयो त रोकिसके पछाडीको भेलोसिटी फाइनल हाम्रो 0 भयो कति समयमा रोक्ने हो 5 सेकेन्डमा रोक्ने हो अनि फोर्स कति लगाउने हो थाहा छैन फोर्स F = के हो m * a हो भनेपछि एक्सेलरेसन निकाल्नु पर्यो एक्सेलरेसन निकाल्ने अब F = ma रहेछ नि त F = ma भएको हुनाले मैले के गर्नु पर्यो त a चाहियो मलाई m त दिएकै छ एक्सेलरेसन a भने के हो फर्मुला अघि नै लगाइसकेका छौं v - u / t v भनेको 0 u भनेको यति डिवाइड बाइ टाइम टेकन गर्यो भने पछाडी यति आयो मेरो नेगेटिभ आयो किनभने पछाडी एक्सेलरेसन चाहिँ रिटार्डेसन भयो है रिटार्डेसन भए पछाडी अब F = कति हो ma हो F भने यति छ F मास भनेको यति छ एक्सेलरेसन भनेको यति छ
दुईटा मल्टिप्लाई गर्दा यति आयो। मेरो रिटार्डिङ फोर्स चाहिँ कति आयो त हेर त, आउँदाखेरि केमा आएको छ, नेगेटिभमा आएको छ। नेगेटिभमा आएको हुनाले यो के हो, रिटार्डेसन हो अथवा रिटार्डिङ फोर्स हो। त्यही रिटार्डिङ फोर्स भएको कारणले गर्दा मैले यसलाई के भने रिटार्डिङ फोर्स भनेर यसको म्याग्निट्युड मात्रै लेखेँ। देयरफोर रिटार्डिङ फोर्स इज 1266.67 न्युटन। कुरो राम्रोसँग बुझाए। फाइनल एन्सर लेख्ने बेलामा रिटार्डिङ फोर्स इक्वल टु यति, रिटार्डेसन इक्वल टु भनेपछि यहाँ रिटार्डेसनमा नेगेटिभ लेखिँदैन थियो। मैले एक्सेलरेसनको फर्मुला लगाइरहेको छु, त्यहीबाट नेगेटिभ लेखेँ। रिटार्डेसन लगाएको भए यहाँनिर u माइनस v डिभाइड बाई t हुन्थ्यो फेरि फर्मुला है। मैले त्यस्तो सिकाएकै छैन, त्यही भएर अहिले नसिक्दा हुन्छ है। ठिक छ, नेगेटिभ आउँछ ठिक छ। फाइनल एन्सर लेख्न पर्यो भने पोजिटिभमा लेखिदिनु, युज गर्न पर्यो भ्यालु त्यसको भने नेगेटिभ युज गर्ने है। ल हेर, फर्स्टमा माथिबाटै सार। क्वेसन नम्बर 12 को यति भयो। सर हल्का तल लाउनु त। एकैछिन है। यसो भन्न सारेका नमुनाहरू पनि होला नि त। कठिनको त किन चाहियो अहिले। सानो नभए उ गरेर स्क्रिनसट ल्याऊ। 13 नम्बरको गरिहालौँ, भ्याउँदैन अलि फेरि। कार अफ मास 500 kg traveling at 36 km/h is brought to rest over a distance of 40 meter। 40 मिटरमा यिनीहरूले रोक्न खोजे। फाइन्ड द एभरेज रिटार्डेसन एन्ड एभरेज ब्रेकिङ फोर्स भन्छ। त्यो रिटार्डेसन निकाल अनि फोर्स निकाल भनिरहेको छ यसले क्वेसनले। मास दिएको छ हामीलाई, त्यसै गरी इनिशियल भेलोसिटी u दिएको छ। यसलाई मैले मिटर पर सेकेन्डमा कन्भर्ट गरेँ, 10 मिटर पर सेकेन्ड भयो। फाइनल भेलोसिटी v इक्वल टु 0, रिटार्डेसन सोधिरहेको छ। डिस्टेन्स ट्राभल 40 मिटर ट्राभल गरेर रहेछ। फोर्स f इक्वल टु वाट। अब मसँग चिजहरू के छन् हेर, u छ, v छ र s छ। u v र s युज भएको, u v र s युज भएको र त्यसमा अर्को नयाँ नमुनाको एउटा चिज युज भएको वाला फर्मुला के छ मसँग, v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as। यसमा s इक्वल टु ut प्लस हाफ at स्क्वायर लगाउन मिल्दैन, किन, टाइम टेकन पनि छैन, एक्सेलरेसन पनि छैन। दुईटै चिज अननोन भएको केसमा हामी लगाउँदैनौँ है त्यस्तो नचाहिने फर्मुला। चाहिने फर्मुला ठ्याक्कै हेरेर लगाउनु पर्यो। यो हामीलाई लास्ट इक्वेसन अफ मोसन चाहिँ युज भयो यसमा। v भनेको 0, u भनेको 10 को स्क्वायर प्लस 2as भनेको 40। 2a टाइम्स 40 भनेको माइनस 2a टाइम्स 40 भनेको 80 हुन्छ। 80 यता आउने बेला माइनस 80 भयो। माइनस 80a इक्वल टु 100, a इक्वल टु माइनस 1.25 मिटर पर सेकेन्ड स्क्वायर भयो। अनि त्यस पछाडि मैले यसलाई देयरफोर रिटार्डेसन इज के गरे हेर त, नेगेटिभ साइन हटाएको छु नि, रिटार्डेसन इज यति भनेर भनिरहेको छु। तर युज गरिरहेको छु फोर्समा। फोर्स f इक्वल टु ma, m भनेको 500, a भनेको कति माइनस 1.25, त्यही भएर यहाँनिर माइनस युज गरिरहेको छु है। युज गर्ने बेला माइनस, फाइनलमा एन्सर लेख्ने बेलामा प्लस, त्यो कुरा ख्याल गर्नु पर्यो। ल देयरफोर फोर्स अप्लाइड इज यति। फोर्स अप्लाइड के भयो त मेरो 625 न्युटन भयो। मैले पोजिटिभमा लेखेँ। किन पोजिटिभमा लेखे हो भनेदेखि मैले फाइनल एन्सरमा फोर्सको म्याग्निट्युड मात्रै लेखेको छु, डिरेक्सन लेखेको छैन। रिटार्डेसन भएको वाला फोर्स हो कि है रिटार्डिङ फोर्स हो कि नर्मल फोर्स हो थाहा छैन, त्यही भएर थाहा त छ तर लेख्नु आवश्यक छैन, क्वेसनले सोधेको छैन। डाइरेक्ट रिटार्डिङ फोर्स कति हुन्छ भनेको चाहिँ रिटार्डिङ फोर्स भनेपछि नेगेटिभ अटोमेटिक आयो त्यसमा, त्यही भएर द अप्लाइड फोर्स इज 625 न्युटन। अर्को यो के को यस्तो ल यहाँसम्मको भयो। न्युमेरिकल हाम्रो सकियो है। न्युमेरिकल सकियो। 13 नम्बरको 14 नम्बर भनेर कति गर्ने, 14 नम्बर के दिएको छ अरे, 14 नम्बरको क्वेसनै छैन बुकमा, यतिकै 14 नम्बर दिइरहेको छ है, यो बहुला आएछ। ल यहाँनिरसम्मको क्वेसन नम्बर 1 देखि 13 नम्बरसम्मको कसैले एक दुईजनाले बाहेक कसैले बुझाएको छैन, मलाई तुरुन्त बुझाउनु पर्यो है। आज सल्भ गर, भोलि बुझाइसके हुनु पर्यो, नत्र भोलि बुझाएन नि पछि के पढ्छौ तिमीहरू। भोलि अर्को च्याप्टर स्टार्ट हुन्छ।
हुन्छ